For me also in politics, if you go on searching the net also, you'll see, because Dr. Bina Basnet was made the president, that's why the party withered in a way कि punching bag मा चाहिँ women आउँछ क्या, किनभने जेमा पनि आउँदाखेरि त्यस्तो पनि, that is how it was withered in a way कि अब कसैले भन्छ कि she is too young to lead a party. There are so many other criteria like त्यो होइन कि हैन, she is जे भए पनि एउटा women leadership लाई accept गर्नु भनेको नि. So for me there was a lot of challenge because women will be mostly used as a punching bag नि, जहाँ पनि तपाईले हेर्नु भयो, not only in my context but everywhere. And झन् त्यो पोस्ट लिएर चाहिँ it is so challenging because हामीले चाहिँ अब जुन चाहिँ मेरो बाटोबाट म गर्छु भनेपछि it's not that I have been kept there and I'll start following somebody else's footsteps नि त. मेरो चाहिँ त्योही आदत छैन. And what men really want, or त्यो सिस्टममा dominated men's club would want is women should not actually challenge the patriarchal status quo which is prevailing there. उनीहरू चाहिँ they want a malleable women, जस्तो ऊ चाहिँ प्रभाव परोस् है, अनिखेरि जस्तो हामीले भन्छ माने सबै मानेर जाओस्, उहाँहरूको दृष्टिकोण, उहाँहरूको गर्ने तरिका. But somebody who discards the method would always be challenged because they'll think this is not the way you do politics. अहिले मैले इन्ट्रोडक्सन दिनु पर्दाखेरि बिना बस्नेतलाई मैले के भनेर दिनु, अघि मैले क्वेसन गरेँ इन्ट्रोडक्सन, डु आई हेभ टु से तपाईँ हाम्रो सिक्किम पार्टीको एक्जिक्युटिभ हुनुहुन्छ कि अहिले कुन चाहिँ पदमा हुनुहुन्छ भनेको तपाईहरुलाई थाहा नै छ होला. मैले एउटा एन्भाइरोमेन्ट लिएर एउटा पिआइएल गरेको थिएँ. सायद तपाईहरुले अगस्तदेखि मलाई सेप्टेम्बर 12 मा होला सायद मेरो टर्म एन्ड भएपछि मलाई एज अ प्रेसिडेन्ट रोलमा देख्नु भएको छैन. अगस्त एन्डतिरै मैले यो जुन चाहिँ हाम्रो एन्भाइरोमेन्टको जुन चाहिँ यो बिल्डिङ 14 स्टोरी बिल्डिङको आउँदाखेरि फर मी सी कुनै पनि ल अफ द ल्यान्ड है, जुन चाहिँ अब हाम्रो प्रिभेलिङ छ, एउटा सर्टेन लले बाइन्ड गरेको छ र यो इकोलोजिकली भेरी भल्नरेबल जोन हो. मेरो लागि एन्भाइरोमेन्ट चाहिँ एकदमै क्लोज छ, इट्स क्लोज टु माई हार्ट. आई कान्ट लेट हाम्रो सिक्किम चाहिँ एकदमै कङ्क्रिट भएर सबै नै नासिएर गएको, द्याट आई डोन्ट वान्ट टु सी होइन. अनि इट स्टार्ट्स लाइक द्याट जब हामीले एउटा पर्मिटेड क्राइटेरिया भन्दा बियोन्ड वेन हामीले दिनु थाल्छौँ, त्यसरी नै इट एक्ट्स एज अ प्रेसिडेन्स होइन, त्यसको पछि त यस्तै नै हुनु नै थाल्छ. सो आई थट इट इज सेटिङ अ भेरी रङ प्रेसिडेन्स इन द हार्ट अफ द टाउन. देयर इज अ टल बिल्डिङ, टल पनि अप टु 14 स्टोरी वेन दे आर सेइङ, एन्ड त्यसको मुनि चाहिँ भर्टिकल लोड बेरिङमा चाहिँ द थाउजन्ड्स अफ people who are living there until bypassसम्म नि त्यो माने हेरौँ भने. सो त्यत्रो लाइफहरूको त्यो घरहरू कस्तो दुःखले बनाएको हुन्छ, कस्तो हुन्छ, बट अब त्यसलाई थ्रेटमा हाल्छ नि त. सो फर मी एउटा मात्रै आउँदैन, त्यसको पछि वान्स यु रिल्याक्स देन देयर आर अदर बन्च अफ बिल्डिङ्स या त्यसरी आउँदै जान्छ. भनेपछि हामीले हरेक ल जुन चाहिँ यस्तो सोचेर सम्झेर पहिला बनाइएको थियो भने आज गएर त्यसलाई आफैले नै रिल्याक्स सर्टेन उयसको लागि भन्दा मेरो लागि त्यो एकदमै रङ र इट वाज इम्पोर्टेन्ट फर मी टु भोइस आउट. सो यो अब जुडिसियरी प्रोसेसमा आई ह्याड टु बेसिकली फाइट, द्याट कन्ज्युम्स अ लट अफ टाइम बिकज हाम्रो आई हेभ टु सिट विथ द लयर्स, आई हेभ टु कतिवटा रनिङ अराउन्ड वर्क हुन्छ. सो मोस्टली म आउट अफ स्टेसन हुँदाखेरि अभियसली अब रिस्पोन्सिबिलिटिज हियर आई बेस्ट आउट इट अपन टु द वर्किङ प्रेसिडेन्ट अफ द पार्टी देन श्री बाइचुङ भुटिया. र यहाँ पनि पोलिटिकल सिचुएसन त्यस्तै नै गर्मिरहेको हुँदाखेरि बिकज आई वाज एन्गेज इन द्याट, त उहाँहरूले यो हाम्रो मेरो टर्म पनि एनिवेज एन्ड भइसक्दाखेरि. सो द्याट इज हाउ. बट फर मी मेरो अहिले पनि भने नि इस्यु बेस्ड हुन्छ. फर मी पोस्टले मलाई डिफाइन गर्ने या म कुनै पोस्टै होल्ड गरेर, फर मी इट इज इम्पोर्टेन्ट टु फाइट for the issues. So अहिले पनि I'm still continuing with that. What are you right now in Hamro Sikkim Party? मेरो त्यो second petition मा चाहिँ I was being portrayed as a politically motivated person, that I'm doing it to get political benefit. कसले भनेको थियो politically जो motivated? opponent जो हाम्रो केस को opponent जोसँग हामी फाइट गर्दैछौँ है, मेसासो. अन्त सो मेरो चाहिँ सबै त्यही इमेजेसहरू पनि हालिदिएको थियो. I thought my case is becoming weak because मेरो politics त्यही हो नि, मलाई कुनै पोस्टमा बसिरहेर मेरो केस विक गर्ने या मेरो केसमा त्यसमा केही पनि धक्का आउँदैछ भने फर मी आई कम्प्लिटली स्टे अवे फ्रम मेरो आफ्नो पोस्ट या पोलिटिकल उयोबाट, र म मेरो लागि मेरो धर्म आफ्नो जे थियो. सो आई पर्स्यु दैट. आई विल अगेन कम ब्याक टु द सेम क्वेसन. बिना बस्नेत वुमेन प्रेसिडेन्ट अफ अ पोलिटिकल पार्टी भन्दा एकदमै प्राउड मोमेन्ट हो नि त सबैको लागि होइन. एउटा महिलाले चाहिँ एउटा होल पार्टीको नेतृत्व दिँदैछ भन्ने कुराहरू that was quite good enough for the Sikkim politics also.
तर अहिले तपाईँ हुनुहुन्न नि त हाम्रो सिक्किम पार्टीको प्रेसिडेन्ट अहिले त भाइचुङ भुटिया छ नि त So have you officially resigned from the party? Mane, when you drop the post and you finish your जब आफ्नो term सकिसकेपछि you always automatically become a member मा drop हुन्छ तपाईँ. Actively म छुइनँ in the party, so I'm only. No, I mean like let's give a clear picture. Yeah. अब सिक्किमको So it's in the process basically. So that day I'll come out in the press and. No, are you planning to resign from the Hamro Sikkim party? For me, because त्यही भने नि मैले politics को scenario चाहिँ यस्तो छ कि No, I don't want you to be diplomatic. No, होइन छ कि मैले चाहिँ पोलिटिकली जस्तो यो इस्युहरू रेज गर्दाखेरि चाहिँ त्यो पोलिटिक्सै कन्सिडर गर्नु मेरो पोलिटिक्स त I'll raise and I'll fight for this issues. So I'm thinking completely more political post bara, political party bara, completely out bara. I'll just pursue whatever case. Ani yo crime against women, children, yo sabai chizलाई address गर्छु because people think that is another completely a different area bara तपाईले address गर्नु. So त्यही हो कि I'll still fight for the issues but maybe त्यो political platform हुँदैन. No, I mean like fighting for the issue त छँदैछ नि हैन. मैले फेरि पनि I am coming back to the same question. Bina Basnet president हाम्रो सिक्किम पार्टी 2019 तपाईको नेतृत्वमा 2019 मा जनरल इलेक्सन र लोकसभा इलेक्सन्स पनि लडियो नि त हैन. सो आजको दिनमा आउँदाखेरि तपाईले यो एनजिटी को केसेसको कुराहरू गर्नुभयो हैन. अहिलेको 2023 मा आउँदाखेरि तपाईले तपाईको टेन्युर पनि सकियो भन्नुभयो. अहिले अटोमेटिकली तपाई एउटा एक्टिभ मेम्बर भन्नु हुँदैछ. फेरि यहाँ भन्नु हुँदैछ कि I'm an active member. I was dropped to member once you. Once your tenure is over, you are dropped to member. But you're not active. I'm not active. Okay. So अब एक्टिभ पनि हुनुहुन्न तपाई भन्नु हुँदैछ. And now अब तपाईले फेरि म यो इस्युलाई छुट्टै प्रकारले लिएर जान्छु and not as a politician भन्नु हुँदैछ. So does that give a signal that you are going to resign from the Hamro Sikkim party? सिक्किमको सिटिजनले त of course 2019 मा नेतृत्व दिने एउटा पोलिटिशियन चाहिँ अटोमेटिकली त्यो पार्टीमा नदेख्दाखेरि त मान्छेले सोच्छ नि त. द्याट इज माई क्वेसन टु यु. या when I'm not active means I'll automatically यो resign नै गरेर completely जुन दिन म. So do you have an intention now to resign from the Hamro Sikkim party? Yes. Very soon? Yes, maybe I'll make it public अनि त्यसको पछि मेरो आफ्नै सोशल ग्राउन्ड्सबाटै म काम गर्ने सोचेको छु. 2019 मा तपाईको नेतृत्वमा हाम्रो सिक्किम पार्टीले जनरल इलेक्सन्स र मेम्बर अफ पार्लिमेन्ट इलेक्सन्स लड्यो नि त. भाइचुङ भुटियाले यही पडकास्टमा भन्नुभएको थियो कि 2019 मा फिगर अफ द्याट स्टेजर भाइचुङ भुटियाले चाहिँ भन्नुभयो कि उहाँले पनि एसकेएमलाई सपोर्ट गर्नुभएको थियो 2019 मा. अन्त उहाँले आफै पनि हैन फाउन्डर हाम्रो सिक्किम पार्टीको भएर उहाँले भोट चाहिँ एसकेएमलाई दिनुभयो. त्यो फेजमा त नेतृत्व दिने प्रेसिडेन्ट त तपाईँ हुनुहुन्थ्यो नि त हैन. सो डु यु फिल द्याट यु आर बिट्रेड एट दिस पोइन्ट अफ टाइम जब चाहिँ भाइचुङ भुटियाले चाहिँ यस्तो पोलिटिकल स्टेटमेन्ट दियो कि जहाँनिर चाहिँ ऊ हाम्रो सिक्किम पार्टीको फाउन्डर जो तपाईँको नेतृत्वमा 2019 मा इलेक्सन लडिरहेको थियो तर उहाँले भोट चाहिँ फेरि एसकेएमलाई हाले. त्यति बेला आई थिङ्क उहाँले जुन चाहिँ कन्स्टिट्युएन्सीबाट गर्नुभएको थियो त्यहाँनिर त एचएसपीको क्यान्डिडेट थिएन जस्तो लाग्यो है. अन्त हामीले के थियो भने त्यो बेलाको सिनारियो हेर्नुभयो भने जुन चाहिँ इन्कम्बेन्ट उयसलाई हटाउने र त्यो एउटा लहर चलिरहेको थियो कि परिवर्तन चाहिँ सिक्किममा देखौँ भन्दाखेरि चाहिँ अल द अपोजिसन्स वेयर एनिवेज प्लानिङ टु कम टुगेदर. जस्तो हामी पनि एसकेएमसँग बातचित जस्तो उहाँहरू धेरैले अब इनिसिएटिभ लिएर दे वर स्टिल इन टक्स हैन. अनि तपाईँहरूले पनि देख्नु भएको त्यो टक्स चलिरहेको हुन्छ बिकज सिक्किम इज अ स्मल प्लेस एन्ड भोटर नै कति छ र द्याट एभ्रीबडी विल बी फ्रेगमेन्टेड एन्ड वेन यु हेभ टु फाइट एन इलेक्सन भनेपछि जोइन्टली आउनु इज मोस्टली द्याट्स द स्टेप अलायन्समा आउने गर्नुहुन्छ. त्यही मिसन थियो कि अब आउटकम हामीले कस्तो छ योभन्दा बेटर बनाउनु सक्छौँ, सिक्किम परिवर्तन ल्याउनु सक्छौँ, जति पनि कमी कमजोरी थियो त्यसमा वर्क गर्नु सक्छौँ. हाम्रोमा लास्ट मोमेन्टमा हामीले क्यान्डिडेट दिनुपर्दा दर इज लट अफ थिङ्स विच ह्यापन बिकज हाम्रो टाइम फ्रेम एकदमै कम्ती हुँदा हाम्रो 22 जना क्यान्डिडेट मात्रै हुँदाखेरि त्यो कन्स्टिट्युएन्सीमा थिएन. सो मेबी मोस्ट प्रोबेबली इट्स हिज इन्डिभिजुअल डिसिजन बिकज आई कान्ट इन्फ्लुएन्स द योर भोट. तपाईँ मेरै पार्टीमा छ भने नि तपाईँलाई म आफ्नो मेरो भन्नु सक्छु बट तपाईँले पर्सनली भित्र गएर के भोट गर्नु सक्नुहुन्छ त्यो त म माने आई कान्ट इन्फ्लुएन्स बट स्टिल यु वर द प्रेसिडेन्ट त्यो टाइममा. तर आई थिङ्क द्याट वाज द कन्स्टिट्युएन्सी एमपी भोट त उहाँले अभियसली आफ्नो पार्टी बट जहाँनिर थिएन मेबी हि मस्ट ह्याभ.
तपाईँलाई भन्नु हाम्रो सिक्किम पार्टीको त्यो स्टेचरमा अहिले त झन् अध्यक्ष हुनुहुन्छ उहाँले चाहिँ मैले 2019मा परिवर्तन सोचेर एसकेएमलाई नै भोट हाल्दै भन्दा त एचएसपी पार्टीकै वर्कर पनि डाउट गर्न थाल्छ नि त तपाईँ पनि त्यस पार्टीको नै मेम्बर हुनुहुन्छ अहिले पनि सो डोन्ट यु थिङ्क द्याट यु हेभ बिन बिट्रेड द पार्टी इज बिट्रेड बिट्रेड त सपोज म त्यो कन्स्टिट्युएन्सीबाट उठेको भएर मलाई नहारेर अर्कोमा हालेको भए देन आई वुड हेभ फेल्ट बिट्रेड बट त्यहाँनिर मेबी अर्को अप्सन हाम्रो सिक्किम नहुँदा मेबी थट द बेस्ट rather than to go for Nota, maybe SKM भन्ने होला. So I can't really comprehend his thoughts. But मेरो जग्गा या हाम्रो क्यान्डिडेट भएको जग्गामा उठेर चाहिँ then somebody votes for some other candidate, then maybe. Why I'm asking bitrate again भन्दाखेरि तपाईँहरूले हाम्रो सिक्किम पार्टीले लु सोचिलिनुहोस् भाइचुङ भुटियाले एसकेएमलाई भोट हाले अरे भन्ने कुरा उहाँले नै भन्नुभयो. जुन चाहिँ 25 वर्ष सत्तामा बसेको पार्टी सिक्किम डेमोक्रेटिक फ्रन्टलाई उहाँले हटाउनु भयो, तपाईँहरूले हटाउन चाहनुभयो, उहाँले भोट पनि हाल्नुभयो. अहिले त्यही पार्टीको अध्यक्षसँग देख्छ नि त अहिले पोलिटिकल कन्क्लेभमा होइन, जहाँ जाँदाखेरि पनि भूतपूर्व पोलिटिकल सेक्रेटरी कियान राईसँग देखिरहेको हुन्छ होइन, कोही बेला भूतपूर्व फरेस्ट मिनिस्टरसँग देखिरहेको हुन्छ, कोही बेला उहाँ आफै एसडिएफका अध्यक्षहरूलाई गएर जुन चाहिँ पार्टीलाई तपाईँहरूले सत्ताबाट हटाउनुको लागि तपाईँहरूले एचएसपीले सहयोग गर्यो 2019मा, अहिले एचएसपीकै अध्यक्ष भाइचुङ भुटिया फेरि त्यही पार्टी हटाउने खोज्ने पार्टीसँग देख्दाखेरि डोन्ट यु फिल बिट्रेड भनेको नि? यो त अब अरूले के गर्दैछ, आई कान्ट रियली इन्फ्लुएन्स समवन एल्सेस बिहेभियर भन्नु. बट यु आर स्टिल द मेम्बर अफ द पार्टी. सो यसमा यस्तो छ कि आउटकम के थियो, पहिला उहाँले के चाहनाले अर्को पार्टीलाई भोट गरेको थियो र मेबी त्यो एक्सपेक्टेसन जुन चाहिँ थियो कि परिवर्तन आएपछि द एक्सपेक्टेसन वाज बियोन्ड वाट इट वाज प्रिभेलिङ नि. बट वेन इट बिकम्स अझै त्यसको तपाईँको आउटकम चाहिँ त्यो भन्दा पनि तल रिग्रेस भयो भने अफकोर्स होइन, आई मिन लाइक बेनिफिट अफ डाउट आउँछ नि त होइन. हाम्रो सिक्किम पार्टीले 2019मा एसकेएमसँग पनि झन्डै झन्डै एलायन्समा गएको भन्ने कुराहरू पनि थियो. तपाईँ त्यति बेला अगेन प्रेसिडेन्ट थियो त्यसमा होइन. र अब जुन चाहिँ पार्टी हटाउनुको लागि तपाईँले 2019मा लागि पर्नु भएको थियो, अहिले फेरि त्यही पार्टीसँग मिल्दाखेरि चाहिँ कहीँ न कहीँ गएर एचएसपीको मोटिभमा चाहिँ एउटा क्वेसन मार्क लाग्छ नि त. द्याट्स वाट आइभ सिन, आइभ लर्न इन एन्टायर यति इयर्समा कि सिक्किममा चाहिँ कम्ती पपुलेसनले गर्दाखेरि अपोजिसन युनाइट भएन. इफ यर मिसन इज टु आउटसेट द गभर्मेन्ट मिन्स अपोजिसन हेज टु युनाइट, बिकज कम्ती पपुलेसन भएकोले गर्दा विदाउट द अपोजिसन्स कमिङ टुगेदर र युनाइट उहाँहरूलाई चाहेको उहाँहरूको त्यो हो भने चाहिँ सो द्याट्स हाउ आइभ सिन इट वर्किङ. हाम्रो सिक्किम पार्टी र एसडिएफ पार्टीको एलायन्स देख्नुहुन्छ 2024मा तपाईँले द एलायन्स अफ एचएसपी और एसडिएफ हुन्छ कि एचएसपी नै मर्ज हुन्छ एसडिएफमा भन्ने कुराहरू हुन्छ. त्यो त अब अहिले म एक्टिभ नभएकोले गर्दा सो आई कान्ट एक्चुअली, बट जति पनि देखिन्छ हामीले पनि गतिविधि देखिन्छौँ होइन, जति पनि हुँदैछ सो इट सिम्स लाइक अलायन्समै केही सिङ्कै भएको जस्तो या त्यसरी नै काम गर्नु. तपाईँ खुसी हुनुहुन्छ अब जस्तो प्रकारको मोटिभमा 2018मा एचएसपी स्टार्ट भएको थियो, अहिले 2023मा आउँदा यो देख्दाखेरि? सो मेरो चाहिँ के म त्यही भन्दैछु, मेरो मोटिभ चाहिँ हो कि आई विल अलवेज फाइट फर द इस्युज. मेरो लागि म कहाँबाट के गरेर हेज अलवेज बिन इरेलिभेन्ट. इफ आई हेभ टु विन गो एन्ड बार्गेन एन्ड जस्ट फाइन्ड वान सिट एन्ड फाइट फर माइ सेल्फ, त्यो त्यति साह्रो विमेन टु बिकम अ ट्रफी इज नट भेरी डिफिकल्ट जस्तो लाग्छ. बट फर मी माई इस्युज हेज बिन इम्पोर्टेन्ट. फर मी इस्युज खुसी हुनुहुन्छ कि हुनुहुन्न? सी इफ द मिसन एन्ड इफ द इन्टेन्ट इज टु डु गुड फर द पिपल अफ सिक्किम, टु ब्रिङ इन द्याट जति पनि उहाँहरूको भिजनलाई यथार्थमा ल्याउने हो भने इफ दे फिल द्याट अलायन्स इज गोइङ टु वर्क एन्ड दे आर गोइङ टु मेक इट थ्रु एन्ड दे आर गोइङ टु त्यो चिजहरूलाई चाहिँ यथार्थमा ल्याउने उहाँहरूकोमा त्यतिको उहाँहरूले इन्टेन्ट बोक्नु भएको छ भने आई विश देम गुड. रुलिङ भने आफ्नो मिसनमा हो, आफूले सत्तामा बस्ने, अपोजिसन भन्ने आफ्नो मिसनमा छ, उहाँहरू सत्तामा पुग्ने भनेपछि एभ्रिबडी इज अन अ मिसन. बट यहाँ हाम्रो चाहिँ मलाई चाहिँ यही दुःख लाग्छ कि द्याट्स देम मिसन, द्याट्स हाउ द सिनारियो इज प्रिभेलिङ. बट फर मी पोलिटिक्स चाहिँ यस्तो चिजले चाहिँ रियल कामहरू गर्नु सकेको छैन नि, र त्यो इस्युजलाई एग्रेसिभली लानेमा चाहिँ मलाई कता न कता लाग्छ कि विमेन पोलिटिसियन्स या विमेन पर्सपेक्टिभको पोलिटिक्स चाहिँ सिक्किममा चाहिँ हामीले सुरु गर्नुपर्छ भन्ने जस्तो लाग्छ कि विमेन पोलिटिसियन पर्सपेक्टिभ बेस्ड पोलिटिक्स हाम्रो सिक्किम पार्टीले गरेन जस्तो लाग्छ. सो द्याट्स वाट आई सेड. जति मेम्बरसिप होस् या क्याबिनेट होस् या वर्किङ फङ्सनरिजमा 50% आएपछि चाहिँ द्याट इज
एटलिस्ट इक्वलमा तपाईँले आफ्नो पर्सपेक्टिभ राख्न सिक्किम पार्टीमा थिएन त्यस्तो सो इन एभ्री पार्टी यस अफकोर्स त्यो मेरो पर्सपेक्टिभमा चल्नेमा त भने मिसन एउटै हो बट वर्क्स ways are different. I know, so but yeah, still you have so been that very is what. diplomatic. Maybe I've learned it through last 5 years. 2024 मा SDF र HSP merge भयो भने alliance भयो भने तपाईलाई के पनि प्रब्लम छैन. For me, म भने I'm on to my mission. मेरो मिसनमा फोकस हो. अरूले उहाँहरूको पार्टीले जुन चाहिँ गर्नु हुँदैछ उहाँलाई बेस्ट विशेस छ मेरोबाट हरेक पार्टीलाई, बट मी आई एम अन फर माई मिसन. मेरो चाहिँ फाइट गर्छु. You have made up your mind to resign now. 2019 मै तपाईको नेतृत्वमा हाम्रो सिक्किम पार्टीले इलेक्सन्स लड्नु रेडी थियो होइन. 22वटा कन्स्टिट्युन्सीमा तपाईँहरूको क्यान्डिडेट्स थियो भन्नु हुँदै थियो. एलायन्सको कुराहरू पनि चल्दै थियो नि त सिक्किम क्रान्तिकारी मोर्चासँग. हामीले भाइचुङ भुटियालाई अहिलेको वर्तमान मुख्यमन्त्री जो SKM पार्टीको अध्यक्ष हुनुहुन्छ उहाँलाई भेटेकोहरू पनि देख्यौँ. तपाईँको कति इन्भल्भ हुनुहुन्थ्यो जब त्यो एलायन्सको कुराहरू हुँदै? यो चाहिँ कन्सियसली हो सबकन्सियसली इट हेज बिन इन्ग्रेन्ड इन द माइन्ड्स अफ पिपल कि विमेन माइट नट माने त्यो अपर्च्युनिटी नै टेबलमा आउँदाखेरि त्यो चिजलाई लिनु अलिकति हेजिटेन्सी जहाँनिर अब कति पर्सेन्टेज अफ विमेन थियो होइन त्यहाँबाट पर्सपेक्टिभबाटको कुरा गर्नु हो भने चाहिँ टु बी अनेस्ट पार्टीमा मैले कहीँ पनि कुनै पनि पार्टीमा देखिनँ नट इन हाम्रो सिक्किम नट इन एनी कि विमेन पर्सपेक्टिभलाई कन्सिडर गर्नु चाहिँ अलिकति रिलक्टेन्सी हुन्छ. आइएम जस्ट इन्टरप्टिङ यु कि एलायन्सको कुरामा हुँदा बिना बस्नेतलाई देखेन नि त. इट्स बिकज दे डिन्ट भ्याल्यु तपाईँ प्रेसिडेन्ट हुँदा हुँदा पनि बिना बस्नेतको इन्भल्भमेन्ट चाहिँ हाम्रो सिक्किम पार्टीलाई त्यो महत्त्व लागेन जस्तो लाग्छ तपाईँलाई? Because I didn't see you meeting the present chief minister. So that is what I've experienced and learned. That's why I thought that I should completely create a new platform where women perspectives are valued. मेरो प्रश्न यही छ कि एलायन्सको कुरा हुँदाखेरि I didn't see you because तपाईँ त अध्यक्ष हुनुहुन्थ्यो नि त हाम्रो सिक्किम पार्टीको. यो सबै चिज चाहिँ मोस्टली मैले देखेको अनुभवमा चाहिँ मेनकै क्लब जस्तो पाराले डिल जो हुन्छ नि त्यो खालके कन्क्लुजनमा म आइदिएको यसमा. अब आई डोन्ट नो टु वाट एक्सटेन्ट म राइट छु होइन. तपाईँले म गलत छु पनि भन्न सक्नुहुन्छ कि तपाईँको ओपिनियन्स तपाईँको प्रायोरिटिज तपाईँको पर्सेप्सनको हाम्रो सिक्किम पार्टीले इलेक्सनको टाइममा भ्याल्यु गरेन. त्यही कारण बिना बस्नेतलाई जुनै पनि एलायन्सको मिटिङ हुँदा इम्पोर्टेन्ट मिटिङ हुँदा इन्भल्भ गरेको देखेन भन्नुभयो. समवेयर मेबी आई डिड नट पार्टिसिपेट बिकज आई वाज एन्गेज विथ अदर इस्युज बट या इन मैले भने नि त्यही डिफ्रेन्सेस त छ कि बट ओभरअल टु गिभ यु अ कन्क्लुसन अल्सो अन वाट एक्सपिरियन्स आई हेभ गेन्ड भन्दाखेरि चाहिँ त्यो हुन्छ पार्टीमा चाहिँ वुमेनको पर्सपेक्टिभलाई एक्सेप्ट गर्नुमा चाहिँ साह्रो हुन्छ. आई हेभ टु बी अनेस्ट इन द्याट्स वाइ डु आई से टुडे आई विल रिजाइन एन्ड आई एम गोइङ टु फर्म अ प्लेटफर्म वेयर वी क्यान एड्रेस द इस्युज फ्रम आवर पर्सपेक्टिभ भन्दाखेरि चाहिँ वाट आई हेभ लर्न्ड एन्टायरली इन दिस many years is that we need a platform where it's completely women ko perspective lai chai women ne create garnu parcha bhanne chai that is what I have understood that politics chai malai ya wrong kina bhandahari it's not that I'm protecting some party and I'm going against some party. I said there's entirely a sense of women perspective missing in politics and not only in Sikkim it's entirely India bhanu entire world jahan jahan pani alikati balanced cabinet so those countries have been performing well where the perspective of women has come into. I'm going to make sure that there will be more women politician त्यो खालके क्यापेसिटी र त्यो खालके एफिसिएन्सी लिएर जहाँ चाहिँ उहाँको पर्सपेक्टिभ भ्याल्यु हुन्छ where there is a reversal of power and that is important not because womenलाई त्यो उत्थान चाहिएको छ बट यो इन्स्टिट्युसनलाई उत्थान चाहिएको छ. इन्स्टिट्युसनलाई चाहिँ एकदमै जस्टिस भएको छैन जस्तो लाग्छ. त्यो मात्रै अहिलेको रास्ता. अहिलेको समयमा चाहिँ हामीले यो बेस्ड पोलिटिक्स गरेन भनी वुमेन बेस्ड र वुमेनको पर्सपेक्टिभबाट गरेन भने चाहिँ हामीले योभन्दा अगाडि सस्टेनै हुन सक्दैन नि किनभने वुमेनको क्वालिटी एउटा कोएक्जिस्ट गराएर राख्ने एउटा सस्टेन गराएर राख्ने एउटा सबैलाई पिसफुल एन्ड हार्मनीमा राख्ने जुन चाहिँ इसेन्सकै आजको दिन कहीँ पनि छैन भने द वर्ल्ड इज अलवेज एट वार विथ इच अदर एन्ड फर हाउ लङ क्यान वी टेक दिस. नाउ यु आर सेइङ तपाईँ एचएसपीबाट रिजाइन गर्नुहुन्छ. डज द्याट सिग्निफाई इदर दुईटा कुरा हुनसक्छ Dr. Bina is going to open a new party or Dr. Bina ले चाहिँ अर्को regional party join गर्छ. What's your next step? So that's what Bina Basnet is going to open a new set of consciousness. एउटा conscious thought process मा चाहिँ एउटा group women group ले चाहिँ जसले चाहिँ यो चिजहरूलाई हार्डबाट pursue गर्छ. So it is एउटा consciousness develop गर्ने एउटा group. party. So this is a consciousness
So I said, actually, politics is supposed to work at that level of consciousness. It has failed. So we are... So you're open to forming a new party in future if people demand? Organization mostly, but people demand. In future, you never know. But it would be the best thing to see the case scenario, to see people demanding for women in 50% of at least women representative earnestly seeking for social welfare and justice. Jasto लाग्छ. So you are not joining Aru regional party? So no. No parties? No parties. Have the other parties approached you? अरू पार्टीले भनिरहनु भएको छ तपाईँलाई डक्टर बिना हाम्रो पार्टी आउनुहोस् भनेर? सो यो त पोलिटिकल प्रोसेस हो नि त. अभियसली तपाईँले कुनै संस्था खोल्नु भयो भने तपाईँले भन्नुहुन्छ डक्टर बिना हामी यहाँ सँगै काम गरौँ होइन. जस्तो मैले पनि खोलेँ भने इफ आई फिल यु आर अ गुड पर्सन. कुन पार्टीले तपाईँलाई अप्रोच गरिरहनु भएको छ? त्यस्तो अब अप्रोच भनेपछि टक्स एभ्री लेभलमा अब सबैले भन्छन्. मैले कुन पार्टीले बेसी फोन गर्छ तपाईँलाई? मलाई त्यस्तो छैन. म त्यति धेरै त्यस्तो फोनहरूमा होइन. बट आई हेभ ह्याड टक्स वन्स अर ट्वाइस मेबी पिपल आई नो एन्ड वेयर they said that आएर हामीसँग गर्नुहोस्, राम्रो काम गर्ने जो तपाईँको इन्टेन्सन छ भने लेट्स डु इट टुगेदर भन्ने. अनि आई रिस्पेक्ट द्याट. यस्तो होइन कि म त्यसलाई लिएर चाहिँ मलाई केही बोलाउँदा जोइन. सो एभ्री त्यो सबैको प्रोसेस हो. सी टु जोइन अर नट इज माई प्रेरोगेटिभ. होइन त्यही भने नि म त्यस्तो भए त हाम्रो सिक्किम पार्टीबाटै अगर हेरौँ भने त त्यसमा पनि 20% कमी कमजोरी होला. तर एटलिस्ट आई ह्याड अ से. बट वेन यु गो टु अदर पार्टिज एन्ड यु सी यु डोन्ट इभन नो विच इज द कोर मेम्बर, पोलिसी फर्मिङ, यो सबैमा चाहिँ देन यु आर नट देयर एट पावर सेयरिङमा चाहिँ यु आर हेजिटेन्ट टु go out for power sharing and you want a malleable women to just come join and not threaten their patriarchal status quo. कुनै पार्टीले मेबी त्यस्तो खालको कन्फिडेन्स दिलाएर चाहिँ पावर सेयरिङमा हामी चाहिँ यस्तो प्रकारले यस्तो क्रेडिबल एफिसियन्ट वुमेनहरूलाई हामी गर्छौँ भने म त आई अलवेज सपोर्ट द्याट पार्टी. सो 2019 फेरि जान्छु जब एलायन्सको कुरा हुँदै थियो त्यति बेला कलर राई पनि हुनुहुन्थ्यो त्यो पडकास्टमा, भाइचुङ भुटिया पनि हुनुहुन्थ्यो पडकास्टमा. अन्त कलर राईले भनेको थियो कि त्यति बेला एचएसपीसँग हाम्रो एलायन्स पनि हुने थियो तर भाइचुङ भुटियाको बेसिक कन्डिसन्सहरू थियो भनेको थियो हो. फेरि मैले त्यही प्रश्न भाइचुङ भुटियालाई राख्दाखेरि उहाँले भने हाम्रो त्यस्तो एक दुईवटा पोइन्ट्सहरू चाहिँ जुन चाहिँ पोइन्ट्समा हामी कम्प्याटेबल भएन त्यही कारण एलायन्स हुन सकेन. त्यसको बाद त मैले बुझाएको पोइन्ट्समा मलाई फोन पनि आएन भन्ने कुरा थियो. कतिको सत्य हो त्यो कुरा? अब एक्सटर्नली जे कुरा हाम्रो पेपरमा आयो द्याट्स उयो के कुराहरू भयो त्यसमा मलाई अहिले अगर सोध्नु भयो भने त्यस्तो खालके मलाई याद भएन कि उहाँहरूको. सो भाइचुङ भुटिया नेभर सेड तपाईँलाई कि हाम्रो एलायन्समा यस्तो यस्तो हुँदैछ हाम्रो कन्डिसन्स यो छ बिकज त्यो त पार्टीको पोइन्ट्स थियो नि त. डिमान्ड त डिमान्ड्स त आई थिङ्क हाम्रो सबैमा त्यति बेलाको 7 पोइन्ट्स डिमान्डमै सबै चलिरहेको थियो. इभन बिजेपीसँगै जो स्टेटको राइट्सहरूलाई लिएर होइन त्यहाँदेखि डेभलपमेन्टल इस्युज तपाईँले जुन चाहिँ भन्नुहुँदैछ कि अरू पनि केही कुरा छन् त्यो म त्यो चिज तपाईँको नलेजमा चाहिँ थिएन. त्यो सो कमन वाट एभर एलायन्समा के कुरा हुँदै थियो तपाईँलाई केही पनि थाहा थिएन? मेबी थाहा भयो नि. इट्स बिन अ लङ टाइम. सो त्यही सिट सेयरिङहरू हुनसक्छ. सिट सेयरिङमा कति सिट सेयरिङ कति थियो के थियो हाम्रो सोर्सेस हाम्रो नलेजमा यो पनि कुरा छ कि यस भाइचुङ भुटियाको सिट सेयरिङको डिमान्ड बेसी थियो भन्ने कुरा र अथवा हाम्रो सिक्किम पार्टी पर्टिकुलरलीको होइन. तर उताबाट 2टा सिट मात्रै दिने तपाईँहरूको कुराहरू थियो भन्ने कुराहरू थियो. त्यो 2टा सिटमा एलायन्स गरेको भए डक्टर बिना बस्नेत अप्पर दादुङको क्यान्डिडेट हुन्थ्यो र भाइचुङ भुटिया गान्तोकमा आउँथ्यो भन्ने कुराहरू पनि थियो नि त. कतिको सत्य हो त्यो कुरा? त्यो थियो मलाई पनि त्यो माने भनिएको थियो कि तपाईँले गर्नुहोस् भन्ने. मैले भने नि कि एभ्री टाइम देयर इज अलवेज लाइक विमेनले फाइट गर्नुहोस् र यहाँनिर गर्नुहोस्. एन्ड आई रिस्पेक्ट द्याट दे थट द्याट मैले त्यहाँनिर लड्नुपर्छ भन्ने. तर मैले भने नि मेरो पोलिटिकल गोल चाहिँ म कहीँ गएर त्यसरी मलाई आइडियोलोजी बुझ्नु पऱ्यो नि. आई ह्याड अ भेरी लेस टाइम टु इभन अन्डरस्ट्यान्ड कि. अनि अब तपाईँले अलायन्स भनेपछि म मेरो आइडियोलोजीसँग अलायन्स गर्छु बट तपाईँले फेरि हाम्रो सिम्बलमा फाइट गर्नु भने द्याट्स नट माई मेरो प्रिन्सिपल्समा जुन चाहिँ चल्दैन होइन. सो तर जुन चाहिँ 2टा सिट एसकेएमले दिनेवाला थियो तपाईँलाई उहाँहरूको सिम्बलमा लड्नु भन्नुभएको थियो. सुने मैले. आई डिडन्ट इभन गो एन्ड टक अबाउट द्याट बिकज म यस्तो चिजमा मैले भने उहाँहरूको सिम्बलमा लड्यो भने त इट्स लाइक यु गाइज जोइनिङ द एसकेएम पार्टी. द्याट्स व्हाट आइ एम सेइङ. सो मेरो आफ्नो आइडियोलोजी छ नि. त्यस्तो भए त म अझै अरू जोइन गरेर पनि जित्थेँ, म अर्को जोइन गरेर पनि जित्नु. मलाई यो कुरा गर्नुभयो कि भएन बिकज दिस इज सच अ क्रुसियल इस्यु होइन. आजको दिनमा यो पडकास्ट हेर्दाखेरि पनि यो कुरा सिटिजनले सुन्दा छक्कै पर्छ नि त. कम इन एन अलायन्स बिकज अलायन्सको कुरा भइसकेको हो नि त. बिजेपी एसकेएम एन्ड एचएसपी आर कमिङ टुगेदर भन्ने भइसकेको. बट यहाँनिर यस्तो चिजमा फेल भयो कि बिकज उहाँहरूको लागि पनि त्यो समय थियो कि
सिम्बल चिनाउनु बेबी गाह्रो पर्छ भेरी लेस टाइम फ्रेममा आई वान्ट यु टु थ्रो लाइट बेसिकली त्यो मोमेन्टमा के भएको थियो तपाईँहरूलाई एसकेएम जोइन गर्नु भन्नुभएको थियो बिकज उहाँको सिम्बलमा लड्नु भनेको मतलब त तपाईँले जोइन गर्नु भनेको होइन त्यही त मैले भने नि एभ्रीबडी देयर इज अलवेज तपाईँलाई जहिले भन्छ योगेन भाइ एचएसपी आएर लडिदिनु भने त म पनि भन्छु नि त इफ आई सी यु एज एफिसियन्ट एन्ड what a credible person who can give justice भन्दा म तपाईँलाई जहिले अफर गर्छु बट इट इज योर थिङ कि वेदर यु वान्ट टु तपाईँले के आइडियोलोजी बोक्नु छ मलाई डिरेक्टली भन्दा सो द्याट इज हाउ द न्युज कम बट मैले 1-to-1 त्यस्तो प्रकारले कोहीसँग ओके गिभ मी द क्ल्यारिटी यो जुन चाहिँ तपाईँले सुन्नुभयो कि एसकेएमले हामीलाई उहाँहरूको सिम्बलमा इलेक्सन लड्नु भन्दैछ भन्नुको मतलब नै तपाईँहरू एसकेएममा जोइन गर्नु भनेको सो आई डिसएग्री सो मेरो चाहिँ सिम्पल थियो कि आई डिसएग्री यो कुरालाई चाहिँ भाइचुङ भुटियासँग अथवा बिराज अधिकारी जो नो आई डिस्कस विथ देम सो मलाई उहाँहरूले त्यही डिस्कसनको लागि बोलाउँदाखेरि चाहिँ सो दिस इज वाट एसकेएम वान्स कि उहाँहरूले आफ्नो सिम्बलबाट सो बिकज यो त अब धेरै मिटिङ भइरहेको थियो सम मिटिङ्स आई वाज देयर एन्ड आई वाज अटेन्डिङ बट वेन एभर त्यसको कन्क्लुजन चाहिँ निचोड निकाल्नेमा त जति पनि एक्जिक्युटिभ र कोर बडी हुन्छ अनि यसमा थियो कि उहाँहरूले चाहन्छ तपाईँले पनि यताबाट तर सिम्बल देन म त कम्प्लिटली थिएँ कि इट्स नट अबाउट मी जस्ट गेटिङ इन्टु अ सिट विथ वाट एभर आइडियोलोजी नै अन्डरस्ट्यान्डिङ मैले नगरी जो पार्टी मैले चिनेकै छुइनँ नि त आई हेभ टु म त त्यो पार्टीको भित्र भिज्नु पऱ्यो नि कि उहाँहरूको त पर्फर्मेन्स देखेकै छैन नि त एज अ रुलिङ त उहाँहरू त अपोजिसनमा थियो सो अब मेबी उहाँहरूको बेस्ट अफ चिज लिएर उहाँहरूले गर्नुहुँदैछ तर फर मी म आफ्नो सेट अफ थट्सबाट आएको थिएँ नि त दिस इज भेरी न्यू डक्टर बिना दिस इज भेरी न्यू सायद यो पडकास्ट हेर्दा मान्छे छक्कै पनि पर्छ होला कि एचएसपीले भाइचुङ भुटियाले पनि यो कुरा रिभिल गर्नु भएको थिएन नि त तर तपाईँले मैले सुने भन्नुहुँदैछ तर यो सुन्दाखेरि पनि अचम्मको कुरा कि अब तपाईँहरूले चाहिँ एसकेएम जोइन गर्नुपर्छ अथवा एसकेएमको सिम्बलमा लड्नुपर्छ भन्दाखेरि त्यो त दिस इज ह्यापनिङ फर द फर्स्ट टाइम आइएम स्योर सिटिजन विल सरप्राइज अब सबैको मिसन थियो कि एउटा चेन्ज चाहिएको छ त्यसमा नयाँ पाथबाट ल्याउने कि त पहिलाको माने जो अलरेडी एक्जिस्टिङ अपोजिसन छ भन्ने सबैको छलफल त त्यसमै थियो नि त कि एसकेएममै सबैजना भएर एकजुट भएर लड्छ कि अर्कोमा भन्ने त मेबी देयर वाज अ लट अफ डिबेट एन्ड डिस्कसन इनिसियलमा पनि फर मी आई वाज भेरी क्लियर कि म एउटा थट प्रोसेस मेरो लागि कम्प्लिट ब्ल्याङ्क स्लेट हो म कुन चाहिँ प्रकारले यसलाई पोलिटिक्सलाई लिएर जान्छु भन्ने माने मैले त पहिलाको कन्भेन्सनल वे हामी यताबाट म यता गएर लड्छु या उता मेरो त्यो छैन मेरो छ कि नयाँ बाटो बनाऊँ होइन यस्तो खालको एउटा अल्टरनेटिभ पोलिटिक्सको हामी बनाऊँ जहाँनिर एउटा इस्युजलाई साँच्चै नै भ्याल्यु गरेर यसलाई अर्नेस्टली सिक गर्नु सकिन्छ जहाँ साँच्चै नै जनहितको कुरा गर्नु सकिन्छ जहाँ साँच्चै नै यस्तो साम दाम दण्ड भेदहरूबाट हामी निस्किन सक्छौँ सो आई वान्टेड टु कार्भ अ कम्प्लिटली अ डिफ्रेन्ट पाथ र म त आई वाज अलवेज क्लियर इन वाट आई वाज डुइङ एटलिस्ट जब तपाईँ असेम्ब्लीमा पुग्दा चाहिँ आफ्नो आफ्नो आइडियोलोजिकल ग्राउन्ड्सबाट तपाईँ डिबेट गर्न सकोस् न त किन तपाईँले कसै अरूको सिम्बल पक्रिसकेपछि त यु विल नट बी मलाई चाहिँ लाग्छ कि यु विल नट बी able to debate on what grounds you hold. So Dr. Bina, Hamro Sikkim Party was also one of the torchbearers for change in 2019. परिवर्तन त ल्याउनु भयो नयाँ सरकार आयो होइन पोस्ट 2019 डक्टर बिना बस्नेतलाई एसकेएम पार्टीले अफर गरेछ छैन लाइक यु सुड जोइन एसकेएम पार्टी भनेर सबैले सी टु बी भेरी अनेस्ट त्यो त हरेक उहाँहरूले भन्छ तपाईँहरूले काम राम्रो गर्न सबै सँगै गरौँ न मिलेर भन्ने त द्याट इज अलवेज देयर नो द्याट इज द ट्रुथ सो I had Did anyone from the SKM party call you? Yes त्यस्तो हुन्छ कि म्याम तपाईँ हामी हेल्थमा काम गरौँ राम्रो किनभने म अल्टरनेटिभ हेल्थमा एनिवेज काम गर्दैछु केही चिजको जनतालाई बेनिफिट हुन्छ भने म किन सेयर म त तपाईँले देख्नुभयो भने प्रेस रिलिजेस आर अलवेज इन द फर्म अफ सजेसन्स अनि यहाँ पनि बट आई वुड नट जोइन पार्टी अर म कुनै पोस्ट लिएर होइन बट इफ दे वान्ट एन्ड इफ दे वान्ट मी टु सजेस्ट अन समथिङ वेयर मैले गर्दा कुनै मेरो इनपुटले अगर मान्छेमा पुग्छ भने त आइ एम अलवेज ओपन टु द्याट अनि त्योमा त म जहिले उहाँहरूलाई पनि भन्छु 2019 मा चेन्ज आयो सिक्किमको पोलिटिकल सिनारियोमा एसकेएम पार्टी सत्तामा आयो है वी हेभ द प्रेजेन्ट चिफ मिनिस्टर श्री पी.एस. तामाङ सो कस्तो पाउनु हुँदैछ अहिले परिवर्तन तपाईँ मैले भने अघि आउटकमको आई कान्ट डाउट पिपल्स इन्टेन्ट मैले भने नि इन्टेन्ट सबैले लिएरै माने राम्रो गर्छु भनेर गएको हुन्छ बट त्यसमा चाहिँ तपाईँको एउटा ब्लु प्रिन्टको कमी र कहीँ चाहिँ बाटो यसमा एउटा राइट क्लियर पाथ नभएको जस्तो मलाई लाग्छ बिकज आउटकम तपाईँले हेर्नुभयो भने कतिवटा चिजमा राम्रै पनि छ बट म्याक्सिमम् चिजको आउटकम तपाईँले जब अहिलेको अब रेट
तपाईँले क्राइम्सको भनौँ होइन भाइलेन्सको भनौँ मलाई चाहिँ सबभन्दा खेद चाहिँ यसमा छ कि भाइलेन्सको जो रिसेन्ट इन्सिडेन्ट्स अफ जो भाइलेन्स भयो सिङताममा बिकज मलाई कुनै पनि पार्टी चाहिँ आई डोन्ट वान्ट देम टु गो टु द्याट लेभल अफ कुनै भाइलेन्स होइन जहाँनिर अब ओपनली त भनेको छैन यो कुनै पार्टी उसको तर मलाई लाग्छ एज अ गभर्मेन्ट होइन दे हेभ टु गिभ द्याट सेन्स अफ सिक्योरिटी कम आउट एन्ड से दिस वाज रङ यु हेभ टु कन्डेम होइन त्यो त्यति मोस्टली अब एउटा गभर्मेन्ट मसिनरीमा बसेपछि चाहिँ दे सुड बी एबल टु कम आउट वेन यस्तो खालको सिचुएसन स्टेटमा को सृजना भयो यदि पार्टीकोले गरेको होइन भने दे सुड बी एबल टु कम आउट एन्ड कन्डेम एन्ड से दिस वाज अ रिग्रेटफुल थिङ विच ह्यापन र हामी यसलाई कसरी जस्टिस दिने भोलिको दिन हामी यो गर्दैनौँ भने यस्तो चिजहरू आउँदा चाहिँ मान्छेलाई सेन्स अफ सिक्योरिटी आउँछ नि तर यो चाहिँ भाइलेन्स चाहिँ लास्ट अब एउटा कुनै पनि लास्ट रिसोर्ट जस्तो लाग्छ क्या अनि द्याट इज नट राइट फर मी मलाई चाहिँ एकदमै यो भाइलेन्स इन्सिडेन्ट्स जुन चाहिँ पनि भयो मलाई एकदमै आई वाज नम इभन यो इन्सिडेन्ट्स जुन चाहिँ क्राइमकोमा छ एटलिस्ट दे सुड बी एबल टु टेल पिपल एन्ड गिभ द्याट सेन्स अफ सिक्योरिटी कि यो चिज हुँदैछ हामी यसलाई रोकथाम गर्नु या यसरी त्यसमा माने एकदमै कम्प्लिटली डेडिकेटेड भएर उहाँहरूले त्यो चिजलाई बारम्बार एउटा कम्युनिकेट गर्नुपर्छ मान्छेमा कि हामी रोक्नुलाई गर्दैछौँ त्यही भएर पनि मैले किन सोसियली एउटा प्लेटफर्ममा आएर म यो सिक गर्छु भनेको छु म यो सिक गर्छु बिकज सी द अमाउन्ट अफ क्राइम विच इज ह्यापनिङ इन सिक्किम नानीहरूमाथि वुमेनमाथि एभ्री डे देयर इज मिसिङ केसेस बिङ रिपोर्टेड काहीँ लास जङ्गलमा भेट्दैछ त काहीँ रोडमा सो दिस वाज नट ह्यापनिङ अन्त यो के कारणले हुँदैछ त वी निड मैले अस्ति पनि भनेको थिएँ कम्प्रिहेन्सिभ डेटाबेस द डिपार्टमेन्ट्स सुड एक्टिभली बी इन्भल्भ इन कुन चाहिँ केबाट हुँदैछ र त्यसलाई एड्रेस हामी कसरी गर्नुपर्ने यो सब्सटेन्सले पो हुँदैछ बाहिरबाट मान्छे आएर पो हुँदैछ केले हुँदैछ बट वी निड अ कम्प्लिट पिक्चर अन हाउ टु एड्रेस सो आई थिङ्क गभर्मेन्ट सुड कम आउट एन्ड सो सिरियसनेस इन दिस हामीलाई आन्सर दिनु पनि पर्ने हुन्छ र पोलिटिकली भन्दा चाहिँ देयर इज अलवेज त्यो पावर ट्रिप र इगोमा चल्ने हुँदो रहेछ होइन त्यहाँनिर कहिले पनि एउटा कन्स्ट्रक्टिभ आन्सर्स र क्वेसन चाहिँ छैन एउटा कन्स्ट्रक्टिभ क्रिटिसिजम र डिबेट र डेलिबरेसनमा चाहिँ सरकार चल्नुपर्ने हो जस्तो मलाई लाग्छ र त्यसको कमी देख्दैछु मैले How happy are you with the change? To be honest, एक्सपेक्टेड चेन्ज चाहिँ यो थिएन सो मलाई आउटकम चाहिँ मैले कुनै अरू नै चिजको परिकल्पना गरेको थिएँ जस्तो लाग्छ Now SDF 25 yearsबाट हट्यो they're still trying to come back. So what do you say अब त्यसमा के भन्नु छ जानु आउने भन्ने त पोलिटिक्समा एभ्रिबडी विल प्ले द गरिरहनु हुन्छ बट सरकारले पनि आफ्नो मिस्टेक्सहरूबाट लर्न गरेर दे सुड अल्सो वर्क एन्ड एक्सेप्ट द मिस्टेक्स एन्ड वर्क अन थिङ्स होइन विच आर नट गोइङ राइट पब्लिकको अगाडि चाहिँ अनेस्टली त्यो चिजहरू राख्नुपर्छ र जहाँ जहाँ गल्ती छ इभन दे सुड बी एबल टु एक्सेप्ट द मिस्टेक्स एन्ड से वी हेभ डन थिङ्स विच आर रङ एन्ड इन फ्युचर हामीले कि यस्तो होइन एउटाले ब्लेम अर्कोले ब्लेम अर्कोलाई सो दिस इज वाट इज ह्यापनिङ एन्ड वी डोन्ट गेट अ कङ्क्रिट solution or a blueprint for any future plans and programs. So that is what all the parties are feeling. How do you see तपाईले कसरी हेर्नुहुन्छ SKM-BJP alliance अहिले सिक्किममा डबल इन्जिनको पनि I assess the governance through the outcome which we are हामीले आउटकम जे पाइरहेको छौँ सो यहाँबाट पनि जतिको यो हिंसात्मक चिजहरू त जो पहिला कहिले पनि भएको थिएन र कतिवटा डिसिजनले यो चिजहरू भएको छ र अब उहाँहरूले पनि इट इज टाइम फर देम टु इन्ट्रोस्पेक्ट एन्ड कन्टेम्पलेट अन वेयर दे हेभ गन रङ कहाँ चाहिँ रङ गएर चाहिँ यस्तो खालको चिजहरूको सृजना भयो Do you think the alliance is not working राम्ररी सिक्किममा? So of course the outcome is not good. So the alliance has not been working, performing well. Why do you think चाहिँ कामै गरेको छैन सिक्किममा? होइन काम भन्दाखेरि सबै जेनरलाइज गर्नु सक्दैनौँ बट मैले भने नि आउटकम द वर्स्ट कुनै पनि पोलिटिकल सिनारियोमा तपाईँ सबै छोडिदिनुहोस् तपाईँलाई एउटा जस्ट इन्स्टेन्स दिन्छु कि तपाईँ घरमा हाम्रो आमा बाबाले के भन्नुहुन्छ पैसा रुपियाँ बरु होस् चलिहाल्छ भात खायो भने शान्ति चाहिँ होस् है भन्ने सो शान्तिमा क्वेसन आउँदाखेरि चाहिँ किन स्टेट पनि एउटा जे पनि होस् होइन चलिरहेको थियो र एउटा शान्ति त थियो सो नाउ वेन देयर इज यो चिजमा भाइलेन्स क्राइम अशान्ति बढ्दाखेरि चाहिँ फर मी बिगेस्ट यसमा चाहिँ क्वेसन मार्क यहाँ चिज आइरहेको छ र आई वान्ट देम टु एड्रेस दिस इस्युज हाउ डु यु सी गणेश राई एन्ड द सिटिजन एक्सन पार्टी उहाँहरू त एकदम न्यू एज पोलिटिक्स गर्नु हुँदैछ भनेर आइरहनु भएको छ होइन द रियल चेन्जको कुरा गर्नुहुन्छ उहाँले उहाँहरूको पनि मैले भने नि इन्टेन्ट होइन सबैले राम्रै लिएर आफ्नो आफ्नो तरिकाले आएको हुनुहुन्छ
हुन्छ How do you see it? मलाई चाहिँ यति लाग्छ कि ट्रान्सपेरेन्सी अकाउन्टेबिलिटी हरेक पार्टीमा फर अ वुमेन पोलिटिसियन्स टु एन्टर अब खासै सोच लिएर जाने हो भने चाहिँ फर मी आई वुड वान्ट बिकज वुमेन हुनै पर्छ मैले भने तर त्यसलाई पार्टीले चाहिँ अगर चाहन्छ कि वुमेन चाहिँ त्यो लेभलमा आओस् भन्नेमा चाहिँ दे हेभ टु बी मोस्टली मसल र मनीको पावरलाई चाहिँ जति सक्दो मिनिमम यस्तो चाहिँ कन्ड्युसिभ इन्भाइरोमेन्ट फर वुमेन हुँदैन पार्टीले यसलाई डिस्कार्ड गर्नुपर्छ होइन जति सक्दो यसको रोल्सलाई मिनिमल राखेर अकाउन्टेबिलिटी एन्ड ट्रान्सपेरेन्सी कि तपाईँको हरेक चिजको फङ्सनिङ पार्टी कसरी हुँदैछ वुमेन हेज टु बी इन्क्लुडेड इन हाउ द फन्ड्स आर कमिङ इन बिकज हामी पनि अन्धेरामा बसेर हुँदैन नट सिएपी एनी पार्टी फर द्याट म्याटर हेज टु हेभ द्याट ट्रान्सपेरेन्सी एन्ड अकाउन्टेबिलिटी फर मी मैले भनेको चाहिँ म कुनै पार्टीमा जान्छ आई हेभ टु नो द्याट सो उहाँहरूसँग त अब त्यो प्रकारले जब उहाँहरूले ट्रान्सपेरेन्टली आउँदै जानुहुन्छ आफ्नो सबै एजेन्डाजहरूलाई अगाडि ल्याउँदै जानुहुन्छ इन फ्युचर हामीले पनि त्यही उहाँहरूको बुझ्दै जान्छौँ अहिले त अब उहाँहरूको पनि त्यस्तो धेरै महिना भएको छैन प्रपोजल आउँदैछ तपाईलाई कि डाक्टर बिना शुड जोइन सिटिजन एक्सन पार्टी भन्ने त्यो त अब सबै पार्टी मैले भने नि अब त्यो सबैले भन्नुहुँदैछ नि त अहिले त्यही मेरो लागि चाहिँ भने नि मेरो लागि त्यो जोइन त्यो भन्ने पोलिटिक्स त्यति उयो छैन सबैले नै भन्नुहुन्छ तर पार्टी कुनै पनि पार्टीको चाहिँ यो खालको चिजहरू मैले देखेँ भने चाहिँ देन फर मी नोबडी विल हेभ टु से आई विल सपोर्ट द्याट पार्टी नाउ 2024 मा डाक्टर बिना बस्नेत of course you are resigning you are saying so कसरी देख्न सक्छौ will you be able to see you in the electoral politics 2024 ma so that's what I said it's up to people to decide if they really feel like our work should be supported and you know but what's on your mind do you want to contest त्यो अब अहिलेको लागि मेबी मेरो इस्युजलाई मैले यदि मेरो सोसियलबाट इफ आई हेभ टु कि मैले त्यहीँबाट गर्नुपर्ने हो र इफ आई गेट द्याट अमाउन्ट अफ सपोर्ट देन जुन चाहिँ रिसेन्टली फरेनर्स ट्याग सिक्किम स्टम एक्सपेन्सन इस्युलाई लिएरखेरि जस्तो सिक्किममा रियाक्सन्सहरू आयो नि त सो यु बिङ इन टु पोलिटिकल कन्क्लेभ यु बिङ इन द पोलिटिकल सिनारियो हाउ डु यु फाइन्ड द एन्टायर सिचुएसन इन सिक्किम यो चिजहरूलाई प्रिभेन्ट गर्न सकिन्थ्यो है जुन चाहिँ चिजहरू लेखिएको थियो र पेस गरिएको थियो अब यहाँनिर यस्तो टर्म्सहरू थियो जो अलरेडी स्टेटबाटै रेक्टिफिकेसन या त्यसलाई नजान अगाडिको जति पनि प्रोसेसहरू यसलाई प्रिभेन्ट गर्न सक्थ्यो तर यसले गएर अब एन्डमा जुन चाहिँ खालके फेरि पनि त्यही चिजलाई गएर फाइट गर्नुपर्ने सिक्किमे जनता अगाडि गएर गर्दाखेरि भने यही चिजहरूले नै मलाई अझै बेसी अनरेस्ट दिएको चाहिँ एन्ड त्यति बेला म दिल्लीमै हुँदाखेरि म एक्लै खासैमा त एक्लै भए पनि धर्ना गर्छु र आई एटलिस्ट लेट द सेन्टर नो यो चिजहरू हुँदैछ भन्दाखेरि देन आई गट सपोर्ट फ्रम फ्यु हु वर देयर इन दिल्ली र 6 फेब्रुअरी इफ यु रिमेम्बर वेन अमित शाहजीले इभिनिङमा जुन चाहिँ मेसेज 371लाई सेफ गार्ड गर्ने आउने त्यो होल डे आई वाज अन अनसन म दिल्लीमै थिएँ 2018 मा पनि तपाईँले ब्याक जानुभयो भने देख्नुहुन्छ कि हामीले एउटा पिटिसन त्यति बेला इमिग्रेन्ट वर्ड चाहिँ जुन चाहिँ 79 को जजमेन्टमा छ यसले चाहिँ भोलि आउने दिनमा कम्युनल रिफ्टहरू ल्याउन सक्छ यसले चाहिँ एकदमै एउटा सानो वर्डले यु नो एउटा बर्डर सेन्सिटिभ स्टेटमा चाहिँ एकदमै रिफ्ट आउँछ र अनरेस्ट हुन्छ र यो चिजलाई चाहिँ एक्सपन्ज गरिदिनु भने हामीले पिटिसन हालेको पनि तपाईँहरूले बुझेन अनि त्यही त अहिले गएर हेर्नुहोस् फोर्सी गर्दाखेरि एक्ज्याक्टली द सेम थिङ उहाँहरूले रेफरेन्स त बिकज इट इज बिन टेकन फ्रम द डकुमेन्ट्स विच आर देयर आई अग्री टु द्याट बिकज 18 को मलाई पनि थाहा छ तपाईँहरूको त्यो पिआर एन्ड देन त्यही इस्यु 2023 मा उठ्यो नि त हजुर त्यति बेला चाहिँ किन त्यो यस्तो चिजहरू इस्युहरू ल्याइराखेको किन आफै इमिग्रेन्टको यस्तोहरू भनिरहेको माने लट अफ थिङ्स वेयर वी डिड नट गेट सपोर्ट एट अल आई डोन्ट नो वाइ तपाईँको यस्तो कुराहरू हामीले सुन्दा ओर्दाखेरि मेजोरिटी अफ पिपलले के सोच्दो रहेछ भन्दाखेरि अघि तपाईँले स्टार्टिङमै भन्नुभयो कि डाक्टर बिना बस्नेत इज नट अ पोलिटिसियन सी इज अ सोसियल एक्टिभिस्ट र सोसियल वर्कर भनेर भन्छ नि त So just give me briefly what would you like to say त्यो कुरा लिएर सो मलाई लाग्छ कि त्यही डिफ्रेन्स कि पोलिटिसियनले चाहिँ के गर्नुपर्ने हो त यदि यो सबै सोसियल इस्यु चाहिँ सोसियल एक्टिभिस्ट र सोसियली गर्नु हो भने त त्यसो भए पोलिटिक्स किन गर्नु गभर्मेन्ट किन फर्म गर्नु नन गभर्मेन्टल अर्गनाइजेसनले चलाउनु पऱ्यो नि तर त्यही डिफ्रेन्स छ कि यो चिज चाहिँ पोलिटिकल प्लेटफर्म या पोलिटिसियन चाहिँ यो खालके जसले चाहिँ यो चिजहरूलाई मुद्दाहरूलाई उठाउँछ चाहिँ आर सपोज टु बी द पोलिटिसियन्स नि त खासमा तर यहाँ चाहिँ पोलिटिसियन्सलाई धार्नै अलग्गै र यो चिज इस्यु गर्नेलाई अलग्गै बनाइदिएर देन उहाँहरूले माने यो
डिफ्रेन्ट आइडेन्टिटिज बनाइदियो पोलिटिसियन्स त उहाँहरूले के देख्नुहुन्छ यही चिजहरूलाई एड्रेस गरिदिएको होइन सोसियल वेलफेयर नट ओन्ली आफ्नो मान्छे बट आफ्नो जग्गा आफ्नो इन्भाइरोमेन्ट आफ्नो पशु प्राणी एभ्रिथिङलाई जसले एउटा सेफगार्ड गर्नु लागि लड्छ त्यस्तो मान्छेलाई चाहिँ पुर्याउनु त्यो जग्गामा जहाँनिर नीति निर्धारण गर्नु चाहिँ इम्पोर्टेन्ट हो कि होइन जस्तो लाग्छ र हामी चाहिँ खालि जस्ट रिसाइकल मान्छेहरूलाई बार बार मौका दिन्छौँ बट एन्डमा आउटकम त विथ रिसाइकल पिपल वाट विल बी द आउटकम हाम्रो मान्छेले चाहिँ बुझ्नुपर्ने कि भोलिको दिनको पोलिटिक्स चाहिँ यु हेभ टु सी द क्यान्डिडेट होइन अन्त जसले यस्तो धारणाहरू लिएर अनि मोस्टली विमेनलाई म भन्छु कि इभन पिपल सुड बी आउटराइट आएर चाहिँ हामीलाई चाहिँ विमेन क्यान्डिडेट चाहिन्छ हामीलाई यस्तो उहाँहरूले आफ्नो गाउँमा आइडेन्टिफाई गर्नु सक्छ नि त है सो माथिबाट क्यान्डिडेट नदिएर इट सुड बी अ डाउन टु अप्रोच वेयर माथिबाट पार्टीले भन्दाखेरि बेसी चाहिँ मान्छेले डिमान्ड गरेको मान्छे हुनु पर्यो जसले गर्दैछ गाउँमा है अनि मोस्टली विमेनलाई डिमान्ड गर्दा चाहिँ हामीले इभन इन एभ्री स्टडी या जहाँ पनि भएको छ यु हेभ सिन द्याट द डेलिभरी हेज बिन फार बेटर होइन जहाँ बेसिक डेभलपमेन्टल एडुकेसन हेल्थको आउँछ विमेन हेज सो वाइ कान्ट वी डु द्याट फर द हायर पोजिसन्स वेयर दे क्यान रियली मेक अ डिफरेन्स इन पोलिसी फर्मेसन सो आई फिल अबको दिनमा चाहिँ मान्छेले यो पार्टीले जित्छ अरे बिकज जिताउने त तपाईँहरू हो नि त यो पार्टीले जित्छ अरे भन्दा गलत काम गर्दैछ भने पनि जित्छ भने भोट हाल्ने कि द राइट इज इन योर ह्यान्ड्स नि त तपाईँले राइट मान्छेलाई जिताउनु पर्ने हो कि जित्ने पार्टीलाई भोट दिनुपर्ने सो आई फिल द्याट पिपल सुड अन्डरस्ट्यान्ड द्याट डिफरेन्स